विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रीय परिषद को 13 बैठक बसिराखेका छौं र यो बैठक में संक्षिप्त भए पनि जे छलफल र सुझाव टिप्पणीहरू आए ती सबै सकारात्मक छन् र ती सबैको आधारमा नै हामीले यो बैठकका निर्णयलाई अन्तिम रूप दिने छौं। म सबैलाई धन्यवाद भन्न चाहन्छु। हिजो यो भूकम्प गइसकेपछि सरकारको तर्फबाट विभिन्न मन्त्रालयहरूको तर्फबाट सुरक्षा निकायहरूको तर्फबाट प्रदेश र स्थानीय तहबाट पनि र सबै राजनीतिक दलहरूको तहबाट पनि जो इमिडिएट तुरुन्त नै यसको बारेमा आफ्नो ठाउँबाट पहल लिने काम भयो त्यसले जनतामा पनि सकारात्मक सन्देश पनि गएको छ। जनता त्यत्रो पीडामा पनि चाहिँ राज्य छ हामीलाई हेर्ने सरकार छ भन्ने सन्देश चाहिँ हिजो राम्रोसँग गएको छ। म सम्बन्धित सबैलाई पनि त्यो तुरुन्तै पहलका निम्ति धन्यवाद भन्न चाहन्छु। अब हिजो हामीले गर्नुपर्ने भनेको खोज उद्धार र उपचारमा केन्द्रित घाइतेहरूको उपचारमा केन्द्रित हुनुपर्ने थियो पहिलो काम। त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गऱ्यौँ। अघि जाजरकोटको मान्य पनि मान्य मन्त्रीजी शक्तिजीले जे भन्नुभयो त्यो साँचो कुरा नै हो। हामी मूलभूत रूपमा सफलतापूर्वक हिजो गर्नुपर्ने कार्यभार जिम्मेवारी हामीले पुरा गऱ्यौँ। अब हामीले राहत र चाहिँ पुनस्थापनातिर केन्द्रित हुनुपर्ने छ र राहततिर केन्द्रित हुने सन्दर्भमा यहाँ कुरा आइ नै सकेको छ। जाडोको मौसम पनि आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामीलाई टेन्ट पाल अनि ब्ल्याङ्केट स्लिपिङ ब्याग यस्ता सामानहरू अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ भने अब उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ। मैले लामो व्याख्या नगरिकन यो पुनस्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ। 72 भूकम्पपछि हामी यहाँ मान्य मन्त्रीजीहरूले र अरू टिप्पणीकारले पनि राख्नुभयो नेपाल प्राकृतिक विपदाग्रस्त देश चाहिँ हो तर यसको निम्ति पूर्व तयारी जति राज्यले गर्नुपर्ने र जनतामा जति चेतना अभिवृद्धिको निम्ति हामीले पहल गर्नुपर्ने हो त्यो पुग्दैन। घटना घटेपछि केही समय त हामी सक्रिय हुन्छौँ तर त्यसको पूर्वाधारहरू निर्माण गर्ने पूर्व तयारी गर्ने सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। त्यसकारण अहिले अब तत्काल राहतको निम्ति हामी पहल गर्छौँ। अहिले यहाँ कुरा आइ पनि सक्यो जसरी हिजोको दिनको कार्यभार हामीले राम्रोसँग गऱ्यौँ अब आज भोलि पर्सि हामीले फेरि राहतको निम्ति अधिकतम राम्रो गर्न बल गर्नुपर्छ र पुनस्थापनाको निम्ति चाहिँ यहाँ जो तर्क उठ्यो मैले भर्खरै मन्त्री परिषदको बैठकमा पनि यो विषय राखेको छु। हामीलाई चाहिँ प्रभावकारी पुनस्थापनाको निम्ति आवश्यक पर्ने ऐनको व्यवस्था कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो भइरहेका रेगुलर हाम्रा संरचनाहरू हाम्रो नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनस्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैनौँ। त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर खास गरी 72 अनुभव हामीले प्राधिकरण बनाएर गरेका त्यसभित्रका सकारात्मक त्यसभित्रका कमी कमजोरी पनि छन्। फेरि ती कमी कमजोरीहरूको पनि राम्रो समीक्षा गरेर आउने दिनको निम्ति एउटा नयाँ चाहिँ तपाईँको ऐन विधि संरचना सहित अझ प्रभावकारी ढङ्गले पुनस्थापनाको काम अगाडि बढाउनु पर्छ। मैले मन्त्री परिषदमा पनि भने म यो बैठकमा पनि भन्न चाहन्छु एक दुई दिन गृह कार्य गरेर यो विषयमा आवश्यक निर्णय लिनुपर्दछ भन्ने चाहिँ मैले सोचेको छु र म यहाँहरू सबैलाई पनि यो विषयमा गम्भीर रूपले सोच्न आग्रह गर्दछु। यसै सन्दर्भमा डाक्टर गङ्गालाल तुलाधर जो आफै पनि
यो प्राकृतिक विपदासँग सम्बन्धित विज्ञ पनि हो, पूर्व शिक्षा मन्त्री पनि हो, उहाँले मलाई कर्णालीमा खटाउने हो भने म यो काममा सहयोग गर्न सक्छु भन्नुभएको छ। मैले भने हामी एक दुई दिन गृह कार्य गर्ने सन्दर्भमा कसरी जाने भन्ने एउटा टुङ्गो पुरेमा पुगेपछि मात्रै मैले निर्देशन जारी गर्न सक्छु, यो जानकारी म गराउन चाहन्छु। दोस्रो तेस्रो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको, एउटा त हामीले 72 नै भन्यौँ तर त्यति धेरै परिणाममुखी र प्रभावकारी कार्य सम्पादन गर्न सकेनौँ। त्यो हामीले भूगोलको अध्ययन गर्ने, कुन भूगोल भूकम्प गए पनि धेरै क्षति हुन नहुने खालको भूगोल हो, कुन चाहिँ बढी क्षतिग्रस्त हुन सक्ने हो, या कुन बढी त्यस खालको चाहिँ सम्भावना युक्त छ, कुन कम सम्भावना युक्त छ भन्नेका आधारमा गाउँ बस्ती बसाउने कुरा, अनि घरहरू कुन प्रकृतिको र कसरी बनायो भने भूकम्प गए पनि क्षति हुँदैन भन्ने कुराको जनचेतना पनि, त्योसँग सम्बन्धित चाहिँ विज्ञता पनि र चाहिँ तपाईँको त्यसको तयारी पनि गर्ने कुरा चल्यो। धेरै हामी अगाडि बढ्न सकेका थिएनौँ। मेरो विचारमा यो पटक हामीले सबैतिर त्यो अध्ययन गर्ने र त्यो विज्ञताका आधारमा भूगोलको पनि, बस्ती बसाउने कुरा र घर निर्माणको कुरालाई पनि हामीले एउटा चाहिँ निश्चित मापदण्डभित्र ल्याउनु पर्छ भन्ने लागेको छ, र त्यो कामको सुरुवात यो पटक चाहिँ हामीले व्यवस्थित रूपले गर्नै पर्छ भन्ने मेरो छ। र यो निर्णयमा यो कुरालाई पनि हामीले नीतिगत रूपमा प्रष्टसँग चाहिँ राख्नुपर्छ। र तेस्रो चाहिँ हामी अब भूकम्प गयो, बाढी पहिरो आयो, ठुलो धनजनको क्षति भयो, अनि त्यसपछि मात्रै हामी कम्बल खोज्ने चाहिँ त्यसपछि चाहिँ टेन्ट खोज्ने इत्यादि गर्ने गरेका छौँ। यो पटक एउटा निर्णय यो परिषदको बैठकबाट के गरिनु पर्यो भने 77 जिल्लामा एउटा सानो संरचना पनि बनोस्, सरकारले नै बनाओस्, र त्यो संरचनाको काम चाहिँ प्राकृतिक विपदा आउँदा चाहिने सामग्रीहरू सङ्कलन गरेर स्टोर गरेर त्यसको जिम्मेवारी लिने। अहिले नै पनि अब धेरैतिरबाट आउन थालेको छ, हाम्रा मित्र राष्ट्रले नै हामी सहयोग गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर पनि आइराखेका छ, विभिन्न सङ्घ संस्थाले नै सहयोग गर्छौँ भनेका छन्। एउटा कुरा हामीले बडो प्रष्टसँग हिजो गृह मन्त्रालयको बैठकमा पनि, आज क्याबिनेटको बैठकमा पनि, र अहिले यो परिषदको बैठकमा पनि हामीले भने एक द्वार प्रणाली, जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट उठाउने अनि आफ्नै ढङ्गले लगाएर खर्च गर्ने, यो अनार्की चाहिँ यो पटक हुन दिइने छैन भनेका छौँ हामीले। हामी सबैले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ, एकद्वार प्रणालीबाटै लानुपर्ने हुन्छ। एउटा मुख्य केन्द्र त काठमाडौँ हुन्छ, दोस्रो केन्द्र सुर्खेत हुन्छ, तेस्रो केन्द्र अहिले नेपालगञ्ज हुन्छ, र यहाँ चाहिँ एकद्वार प्रणाली अन्तर्गत जुन संरचना हो, जसले जे ल्याए, सामान ल्याए पनि पैसा ल्याए पनि त्यही केन्द्रीकरण अन्तर्गत नै जाने, र खर्च कहाँ गर्ने भन्ने कुरा सम्बन्धित निकाय, अहिले कोअर्डिनेसन गृह मन्त्रालयको हुन्छ, संरचना सबै सुर्खेतबाट हुन्छ, नेपालगञ्जबाट हुन्छ, त्यहाँ नजोडिकन र त्यहाँ रजिस्टर्ड नगरिकन वितरण गर्न नपाइने। यो कुरा राजनीतिक दलहरूले पनि हो, विभिन्न सङ्घ संस्थाहरूले पनि हो, यसलाई कडाइपूर्वक लागू गर्नुपर्छ भन्ने लागेको छ। त्यसो गर्यो भने मात्रै यसलाई व्यवस्थित गर्न सकिन्छ। विगतको हाम्रो बिल्कुल नकारात्मक एउटा अनुभव पनि छ, राम्रो मात्रै अनुभव छैन, हाम्रो एकदम नेगेटिभ अनुभव पनि छ। अहिले भर्खरै राष्ट्रिय सुरक्षा सल्लाहकार मान्यले थोरै राख्नुभयो, त्यो बेलाको थोरै चित्र, जबरजस्ती आउने, जबरजस्ती सामान लगेर खसाउने, हामी चाहिँ हेरेको हेरै हुने, कहिलेकाहीँ त सरकार निरीह जस्तो भएको चाहिँ बडो तितो अनुभव पनि हामीसँग छ। यसलाई सुरुदेखि नै यसलाई चाहिँ हामीले छुट दिन हुँदैन, सरकारको नेतृत्वमा, राज्यको नेतृत्वमा व्यवस्थित रूपले आवश्यकता कहाँ हो, कति हो भन्नेको आधारमा गर्नुपर्ने हुन्छ, त्यसरी जाने कुरा हो। हामीलाई थाहा छ चाहिँ अब हाम्रो जोखिम अझै छ, यति हो भन्ने छैन। एउटा त मौसम परिवर्तनको कारणले पनि प्राकृतिक प्रकोपको चाहिँ मात्रा धेरै बढेको छ, हाम्रो ध्यान अहिले त्यसमा अलिक बढी नै गएको छ। हामीले त अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि, एफओएओको चाहिँ सम्मेलनमा पनि, अब COP28 आउँदैछ त्यसमा पनि, मैले अस्ति एउटा हामी बैठक बसेका पनि थियौँ, यो पटक
मौसम परिवर्तन को विषय में नेपालले लिडरशिप लिने ढंगले प्रस्तुत होने हो, हामीले माग्ने किसिमले हामीलाई यदि गर्दिन पर्यो भन्ने ढंगले हो, वी डिजर्व इट, नेपालको यो अधिकार हो भनेर हाम्रो अधिकार स्थापित गर्ने ढंगले इन्टरनेसनल कम्युनिटीको अगाडि हामीले लिड गर्ने ढंगले प्रस्तुत हुनुपर्छ भनेको छु। मलाई लाग्छ हामी सबैको पनि त्यसमा सहमति भएको पनि छ। यो विषय किनभने हामी हिमालय पर्वत श्रृङ्खलामा भएको हिउँ पग्लिने ग्लेसियरहरू फुट्ने प्रक्रिया भएको र यसले ठुलो जनधनको क्षति भइ पनि राखेको अझ टेरिबल इम्प्याक्ट हुने स्थिति भएको हुनाले त्यसले राम्रो चाहिँ एउटा सन्देश दिनु छ हामीले। यो पटक हामीले दिएका पनि छौँ, दिएकैको महासचिव आउनुभयो र एभरेस्ट पुर्याइयो, अन्नपूर्ण बेस क्याम्प पुर्याइयो, शान्तिको निम्ति भनेर लुम्बिनी पुर्याइयो र त्यसले एउटा माहौल बनेको छ। यो परिस्थितिमा नेपालले अब हामी सामान्य कमजोर देश हौँ भन्ने ढङ्गले होइन, हामी यो यसको निम्ति हामी चाहिँ डिजर्भ गर्छौँ भन्ने कुरा पनि, यो हाम्रो अधिकार हो भन्ने कुरा पनि, र हामी लिड गर्न सक्छौँ भन्ने ढङ्गले पनि प्रस्तुत हुनुपर्ने छ भने हामीले अब त्यसको पूर्व तयारी पनि हामीले त्यसरी नै गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले त्यो भन्नुको फेरि अर्थ हुन्छ। क्लाइमेट फन्डको कुरा अहिले सम्भावना छ, ठुला र शक्ति राष्ट्रहरूले कमिटमेन्ट ठुल्ठुला गरेका छन् तर पुरा गरेका छैनन्। हामीले यो विषयलाई यो पटक गम्भीर रूपले चाहिँ उठायौँ भने विश्व समुदायले सुन्छ र हामीले यो विपद जोखिम न्यूनीकरणका सन्दर्भमा अन्तर्राष्ट्रिय सहयोग जुटाउन पनि यो पटक राम्रो सकिन्छ भन्ने मलाई लागेको छ। यी सबै कुरामा ध्यान दिँदै अगाडि जाउँ। मलाई लाग्छ आजको यो बैठकपछि यिनै विषयमा आधारित भएर नै निर्णयहरू लेखिनेछन्। म सम्बन्धित पदाधिकारीहरूलाई माइनेट अन्तिम रूप दिन कर्णाली प्रदेशको पछाडि अहिलेको रिपोर्ट अलिक राख्न पाएको भए होइन, कर्णाली प्रदेशको त यहाँ आइ नै सक्यो, अब मैले राख्नुपर्छ धेरै भन्ने लाग्दैन। अब कर्णाली प्रदेशमा जसरी मानवीय क्षति र धनको चाहिँ साधन स्रोतको पनि क्षति भएको छ, त्यो बडो चाहिँ युनिक खालको छ है, त्यो फेरि अरू बेलाको भूगोलमा जस्तो छैन। अहिलेको एउटा एकदम ध्यान दिनुपर्ने कुरा, अघि यहाँ अलिकति प्रस्तुत पनि भयो, एउटा निश्चित उसमा के धारमा क्षति भएको छ, त्यो भेरी नदीको वारिपारी क्षति भएको छ, इपिसेन्टर अर्को ठाउँमा छ, क्षति बढी अर्को ठाउँमा भएको छ, जिल्लाभरि क्षति छैन, निश्चित पालिकाहरूमा निश्चित धारमा गएर क्षति भएको छ रुकुम र जाजरकोटको। त्यस कारण यसलाई हामीले चाहिँ राहत उद्धार राहत पनि र पुनस्थापना पनि एउटा विशेष ढङ्गले गर्नुपर्ने गर्न सकिने सम्भावना देखिएको छ। म फेरि भन्छु, हिजो राम्रो सुरुवात हामीले गरेका छौँ, अब यसलाई निरन्तर अगाडि बढाएर जनतालाई पनि विश्वासमा लिने र तयारी पनि राम्रो गरेर गयौँ भने हामीले आउने दिनको निम्ति विपद जोखिम न्यूनीकरणमा राम्रो उदाहरण प्रस्तुत गर्न सक्छौँ। म सरकारको नेतृत्वको हैसियतले यहाँहरू सबैलाई त्यसको निम्ति आफ्नो ठाउँबाट मेहनत गर्न चाहिँ विशेष निर्देशन गर्दै यो बैठक यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद। nepalkhabar.com